75औं राष्ट्रिय प्रजातन्त्र दिवस बुधबार देशभर मनाइयो। सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना। युवालाई सशक्त बनाएर मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रजातन्त्र र लोकतन्त्रको भावना रक्षा गर्दै अगाडि बढ्न आवश्यक रहेकोमा कांग्रेस सभापति शेरबहादुर देउबाको जोड। प्रजातन्त्र दिवसमा नेताहरूको अनुपस्थितिप्रति डाक्टर बाबुराम भट्टराईको असन्तुष्टि। पूर्व राजाको आह्वानपछि जुरमुराए राजावादी ज्ञानेन्द्र शाही भन्छन् अब जनमत संग्रहका लागि संघर्ष हुन्छ। पूर्व राजाको सन्देशले थप बल पुर्याएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। पूर्व राजाको अभिव्यक्तिलाई समर्थन गर्दै राप्रपाले गरे आन्दोलनको आह्वान। फागुन 9 गते पोखरामा राप्रपाको विरोध सभा। भ्रष्टाचारको भण्डाफोर गर्ने दावी। एमाले महासचिव शंकर पोखरेलको टिप्पणी पूर्व राजालाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजिँदैछ। पोखरेलले भने देशमा नकारात्मक भ्रम फैलियो, यथार्थ बुझौं। प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। केसीले भने प्रजातन्त्रको विकल्प अरु कुनै व्यवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने राणाले सन्तानका लागि दरबार बनाए, प्रजातन्त्रले जनताका लागि सडक। नेकपा यसको निष्कर्ष सरकार अध्यादेश स्वीकार भएको घोषणा गर्नको लागि अनेक षड्यन्त्र गर्दैछ। पालिकामा छाया सरकार बनाएर काम गर्ने नेकपा यसको नीति सरकार विरुद्ध योजनाबद्ध आन्दोलन गर्ने। 2 दलीय व्यवस्थाको वकालत नगरेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको जिकिर। 84 को चुनावका लागि कांग्रेसलाई सशक्त बनाउनु पर्नेमा नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको जोड। कांग्रेस महामन्त्री गगन थापाले भने कांग्रेसले अहिले 84 को चर्चा गर्न पाउँदैन। जनयुद्धका नाममा माओवादीले थोपरेको हिंसाले देश 20औं वर्ष पछाडि धकेलिएको थापाको जिकिर। माओवादी सरकार बनाउने र गिराउने दाउमा नरहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। स्वतन्त्रताको एउटा सार्थकको मूलभूत तत्त्व नै निर्वाचन रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको जिकिर। जनताको अवस्था बदल्न एकताबद्ध प्रयास गरौं, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आह्वान। छापिएको विधानप्रति नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको असन्तुष्टि। अब राजनीतिक स्थिरताको जगमा आर्थिक क्रान्ति गर्नुपर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। पार्टी संगठनहरूभित्र दक्षिणपन्थी अवसरवाद मौलाउँदै गएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्नेमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको जोड। ओडिसा घटनाबारे परराष्ट्र मन्त्री राणाले भारतीय मन्त्रीसँग गरिन् टेलिफोन कुराकानी। नेपाल आइपुगेका विद्यार्थीले दिए प्रकृतिको आत्महत्याको घटनाबारे विस्तृत जानकारी। केआईआईटी विश्वविद्यालयको अवस्था सामान्य, तर नेपाली विद्यार्थी होस्टेल गएनन्। अमेरिकी दूतावासले भन्यो एमसीसीका गतिविधि अस्थायी रूपमा रोकिएका हुन्। पाथिभरामा केवलकारको पक्षमा सद्भाव र्याली। कालो मोसो दलिएका लिम्बू नेतालाई बाजा गाजा सहित स्वागत। चित्रकला र संगीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने काठमाडौँ महानगरका मेयर बालिन शाहको भनाई। यौन दुराचारमा दोषी ठहरिएका बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको पनि मुद्दा। अन्तर्राष्ट्रिय खबरमा इरान र सुडान बीच द्विपक्षीय क्षेत्रीय सहयोग प्रवर्धन गर्ने लक्ष्य। रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा वार्ता। प्यालेस्टिनी मुद्दामा बोलाइएको आपतकालीन अरब शिखर सम्मेलन इजिप्टद्वारा स्थगित। खेल खबरमा 5 नेपाली खेलाडीले पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री खेल्ने। युगाण्डासँगको मैत्रीपूर्ण खेलका लागि महिला टोली घोषणा। र अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा लेबनानलाई हराउँदै फाइनल पुग्ने लक्ष्यमा नेपाल। र आजको हेल्थ टिप्समा रहनेछ 6 वटा गल्ती जसले बढाउँछ मुटु रोगको जोखिम। यस विषयमा विशेष जानकारी। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 8 गते बिहीबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 20 तारिक फागुन कृष्ण पक्षको सप्तमी तिथि। आज गोरखकाली पूजा र सामाजिक न्याय दिवस पनि। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। 75औं राष्ट्रिय प्रजातन्त्र दिवस बुधबार देशभर मनाइयो। सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना। यस सम्बन्धी प्रसंगबाट
75औं राष्ट्रिय प्रजातन्त्र दिवस बुधबार देशभर मनाइएको छ। सैनिक मञ्च टुँडीखेलमा भएको विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी भए। सो अवसरमा राष्ट्रिय गान प्रस्तुति, झण्डोत्तोलन, ज्ञात अज्ञात शहीदप्रति मौन धारण गरिएको थियो। सोही अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2081 अंकित ब्यानर प्रदर्शन गरी पुष्पवृष्टि एवं रङ्गीचङ्गी बेलुन उडाइएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाल स्काउटद्वारा मार्च पास्ट र ब्यान्ड प्रस्तुत गरिएको थियो। समारोहमा उपत्यकाका विभिन्न नगरपालिकाका तर्फबाट सांस्कृतिक झाँकी तथा लाखे नाच, तेक्वान्दो खेल पनि प्रस्तुत गरिएको थियो। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री, मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुख लगायत सहभागी भएका थिए। 2007 सालको क्रान्ति सफल भएर निरङ्कुशता विरुद्धको बलिदानीपूर्ण संघर्षको परिणामस्वरूप मानवाधिकार तथा राजनीतिक स्वतन्त्रता हासिल गरेको ऐतिहासिक उपलब्धिको सम्झना र सम्मान स्वरूप प्रत्येक वर्ष फागुन 7 मा प्रजातन्त्र दिवस मनाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गौरवपूर्ण एवं ऐतिहासिक यस दिनमा सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा दिवसको शुभकामना व्यक्त गरेका हुन्। फागुन 7 गते आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण संघर्षद्वारा आफूलाई रैतीबाट जनताको दर्जामा पुर्याएको दिन हो। प्रधानमन्त्री ओलीले नेपालको नक्सासँगै नेपालको राष्ट्रिय झण्डा पोस्ट गर्दै लेखेका छन्, जहानिया शासन विरुद्ध जीवन उत्सर्ग गर्नुभएका शुक्रराज शास्त्री, धर्मभक्त माथिमा दशरथ चन्द्र गङ्गालाल श्रेष्ठ लगायत अमर शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली र सम्मान। प्रधानमन्त्री केपी शर्मा ओलीले पुर्खाले भोगेको हन्डरले परिवर्तन भएको बताउँदै नयाँ पुस्ताले इतिहासले बिर्सन नहुने बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जहानिया राणा शासन र प्रजातान्त्रिक व्यवस्थाको तुलना नै हुन नसक्ने बताए। जहानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनाएको छ, तर प्रजातन्त्रपछि जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यापार केन्द्र र विद्यालय बनाएको स्मरण गराए। उनले भने जहानिया शासकले सन्तानका लागि दरबार बनाए, जनताका लागि प्रजातन्त्रले सडक बनायो, पुल बनायो, कुलो बनायो, बिजुली, व्यापार केन्द्र र विद्यालय बनायो। उनले नागरिकको जीवन बदल्न प्रजातन्त्रमा बनेका संरचनाको राणाले सन्तानका लागि बनाएका संरचनासँग तुलना हुन नसक्ने भन्दै विवेकको तराजुमा राखेर तौलिनुपर्ने बताए। उनले अहिले देशमा समग्र रूपमा विकास भइरहेको बताउँदै विकासोन्मुखबाट विकासशीलतिर अघि बढेको दावी गरे। बढ्दो जनआकांक्षा र चुनौती बीच पनि लय मिलाएर संगतिपूर्ण रूपमा सरकार अघि बढेको उनको भनाइ छ। उनले योजनाबद्ध विकासको सुरुवात भएको बताउँदै युवा पुस्तालाई ध्यानमा राखेर स्टार्टअपद्वारा उद्यमशीलताको थालनी गरिएको बताए। सेवालाई पारदर्शी र जवाफदेही बनाउँदै असमानता र भ्रष्टाचार हटाउँदै डिजिटल माध्यमबाट जनतालाई शीघ्र सेवा दिने कामको सुरुवात गरिएको उनले बताए। यसले गर्दा समग्र रूपमा जनताको जीवनमा प्रगति भएको उनको दावी छ। यस्तै ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको बताए। प्रजातन्त्र दिवसको अवसरमा टुँडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको उल्लेख गरे। उनले परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार, अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने बताए। उनले सरकार बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर संगतिपूर्ण ढङ्गले अगाडि बढिरहेको जिकिर गरे। युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको बताए। लोकतन्त्रलाई पारदर्शी र अब जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै लैजाने प्रतिबद्धता उनले जनाएका छन्। दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र भएको उनले बताए। प्रधानमन्त्री ओलीले भने राष्ट्रको समृद्धि र जनताको सुखलाई मैले परिपूर्ण लोकतन्त्र भन्ने गरेको छु। चलन चल्तीमा भनिने प्रजातन्त्रले संगठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गर्यो। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्दछ। समृद्धि भनेको समग्र विकास हो। सुख भनेको व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति हो। हामी त्यसतर्फ इमानदारीपूर्वक हिँडिरहेका छौँ। बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर संगतिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति छ। लोकतन्त्रको खुल्ला मैदानमा नै जनताको जीवनमा प्रगति भएको छ, तर हाम्रा चुनौती अझै बाँकी छन्। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट
नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका हौं, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै हो। सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौं। यसबाट हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धेरै साथीहरूको त्याग, तपस्या र बलिदानबाट आएको प्रजातन्त्र र लोकतन्त्रको भावनाको रक्षा गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। बुधबार ललितपुरमा आयोजित नेपाल प्रजातन्त्र सेनानी संघको दोस्रो केन्द्रीय महाधिवेशन उद्घाटन समारोहमा उनले यो व्यवस्था ल्याउन लडेकाहरूको भावनालाई लिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने धेरै साथीहरूको त्याग, तपस्या र बलिदानले आएको यो समावेशी प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र छ। यो अवस्था ल्याउन लडेकाहरूको भावनाहरूलाई अझ अगाडि बढाउनु छ। यसको लागि हामी सबै लागि पर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको साथै उनले वर्तमान संविधान सम्पूर्ण नेपालीहरू हटाउने खालको भएको भन्दै यसमा केही कमी कमजोरी भए भोलिका दिनमा सुधार गर्दै जाने बताए। उनले भने हाम्रो पार्टी, संविधान र देश नै समावेशी छ। नेपाल जुन नयाँ संविधान बनेको छ यसमा सम्पूर्ण नेपालीहरू हटाउने खालको छ। यसमा केही कमी कमजोरी रहेछ भने भोलिका दिनमा सुधार गर्दै जानुपर्छ। त्यसैले यो हाम्रो संविधान लचिलो र संशोधन हुन सक्ने संविधान हो। सोही क्रममा पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले 7 सालको क्रान्तिले सुरु गरेको सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र मुलुकको उन्नतिको राष्ट्रिय अभियान खण्डित भएको भन्दै आज समस्याहरूको बीचमा देशलाई फेरि सही दिशामा ल्याउने प्रयास भइरहेको बताए। उनले भने नेपाली कांग्रेसको राजनीतिमा पछिल्लो समय जो छौं सबैले अघिल्लो पुस्ताले गरेको योगदानलाई हृदयमा राखेर त्यो अनुभवलाई लिएर आफूलाई दीक्षित गरेर आगामी दिनमा कांग्रेस, समाज र देशको लागि आफूलाई तयार गर्नुपर्छ। 7 सालको क्रान्तिले सुरु गरेको जुन राष्ट्रिय अभियान थियो, सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरण र मुलुकको उन्नतिको, त्यो खण्डित भएपछि आज समस्याहरूको बीचमा देशलाई फेरि सही दिशामा ल्याउने प्रयास भइरहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा टोणीखेलमा आयोजित कार्यक्रममा शीर्ष नेताहरूको अनुपस्थितिलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। सैनिक मञ्चमा आयोजित उक्त कार्यक्रममा प्रधानमन्त्री, उप प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरू उपस्थित भए पनि प्रमुख प्रतिपक्षी दलका नेताहरू सहित पूर्व प्रधानमन्त्रीहरू कोही पनि उपस्थित नभएकामा उनले सामाजिक सञ्जाल मार्फत आफ्नो निराशा व्यक्त गरेका हुन्। भट्टराईले प्राय यस्ता राष्ट्रिय दिवसहरूमा यस्तो दृश्य देख्दा मन खिन्न हुने गरेको बताएका छन्। राष्ट्रिय दिवसहरूका बारेमा केही कुराहरू सच्याउनु पर्ने र संख्या घटाउनु पर्ने आफ्नो धारणा रहेको उनले उल्लेख गरेका छन्। तर अर्को निर्णय नभएसम्म राष्ट्रिय दिवसहरूलाई सबैले सम्मान गर्नुपर्ने उनको जोड छ। विशेष गरी राज्यको उच्च ओहदामा बसिसकेका व्यक्तिहरूले आफ्ना फरक राजनीतिक आस्थाका बावजुद राष्ट्रिय दिवसहरूको सम्मान गर्ने न्यूनतम दायित्व निर्वाह गर्नुपर्ने डाक्टर भट्टराईले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा दिएको शुभकामना सन्देशले राजावादी वृत्तमा सकारात्मक तरङ्ग फैलिएको छ। अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष हुने भन्दै उनीहरू जुरुमुराएका छन्। आफ्नो शुभकामना सन्देशमा पूर्व राजाले देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेका थिए। आफूले गरेको त्यागलाई कमजोरी नठान्न पनि उनले दलहरूलाई चेतावनी दिएका छन्। पूर्व राजाको शुभकामना सन्देशमा भनिएको छ, हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौं। नेपालको उन्नतिका लागि हामीबाट अरू के त्याग गर्नुपर्ने हो, हामी तयार छौं। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौं। पूर्व राजाबाट देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्कने चाहना अभिव्यक्त भएको यो पहिलो पटक भने होइन। विभिन्न शुभकामना मन्तव्यहरूमा उनले घुमाउरो तरिकाले यस्तो चाहना मुखरित गरिरहेका छन्, तर अरू बेला मौन बस्छन्। यिनै वक्तव्यबाजी भन्दा बाहेक राजतन्त्र पुनर्स्थापनाका लागि उनले आफ्नो तर्फबाट कुनै ठोस प्रयास अघि बढाएको पाइँदैन। यसपालिको वक्तव्यमा भने उनले मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान गरेकाले राजावादी क्याम्प उत्साहित बनेको छ। अब राजाले केही गर्दैछन् भन्ने भाव राजावादीहरूमा पैदा भएको छ। पूर्व राजाको यो अभिव्यक्तिलाई साहसिलो सम्बोधनको रूपमा लिन्छन् राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फागुन 7 नेपालीहरूको लागि ऐतिहासिक महत्त्व र उपलब्धिको दिन हो। यस सन्दर्भमा राजा ज्ञानेन्द्रबाट राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा भएको साहसिलो सम्बोधन प्रशंसनीय र सबै पक्षबाट मननीय छ। पूर्व राजाको यो अभिव्यक्तिपछि राष्ट्रियता, प्रजातन्त्र र जनताको हित र सर्वोच्चतालाई केन्द्रबिन्दुमा राखेर गम्भीर छलफल गर्न चाँडै राप्रपा कार्य सम्पादन समितिको बैठक राख्नुपर्ने उनको माग छ। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाले पनि पूर्व राजाको सम्बोधनलाई समर्थन जनाउँदै स्टाटस लेखेका छन्। राष्ट्रिय एकता सुदृढ गरी देश बचाउने र बनाउने महत्त्वपूर्ण अभिभार आजको पुस्ताको काँधमाथि इतिहासले सुम्पिएको छ। उनी लेख्छन्, यसै क्रममा प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनता समक्ष पुर्याउने उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको
दलिलको साथ खोजी बक्सेको छ। त्यसप्रति हाम्रो पार्टी राप्रपा र मेरो पनि पूर्ण समर्थन छ। राप्रपाको केन्द्रीय कार्यसमितिले अवस्था बदल्न व्यवस्था बदलौं भन्ने मूल नारासहित निषेधको राजनीतिलाई अन्त्य गर्दै युगानुकूल नेपालको पहिचान र गौरव कायम गरौं भन्ने लक्ष्यले आन्दोलनको थालनी गरिसकेको र यसलाई निरन्तर रूपमा चलाइने उनको भनाइ छ। राणा थप्छन्, राजाको पछिल्लो आह्वानप्रति संवेदनशील हुँदै देशलाई गम्भीर संकटबाट बाहिर निकाल्न आजकै दिनबाट सबै पार्टी समूह र नेपालीले मिलेर अघि बढौं। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश बचाउन र बनाउनका निम्ति भएको आह्वानप्रति बिना आग्रह र पूर्वाग्रह सहयोगको हात बढाउन सबैसँग आग्रह गरेका छन्। उनले भनेका छन्, नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना र आधुनिकीकरण राजा र जनताको साझा प्रयासबाट हुँदै आएको इतिहास साक्षी छ। 18 वर्ष अघि षड्यन्त्रपूर्वक टुटाइएको राजा र जनताबीचको एकताको धागोलाई पुनः जोडेर देश बचाउन र बनाउन आजको दिनले प्रेरणा दियोस्। पछिल्लो समय नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले पनि पूर्व राजालाई समर्थन जनाउँदै स्टाटस लेखेका छन्। राजा आफैले समेत तदारुकता देखाएका बेला सबै जुट्नुपर्ने उनको मत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले हिजै फेसबुक मार्फत सबैलाई तयारी अवस्थामा रहन आह्वान गरेका छन्। उनी लेख्छन्, प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभ सन्देश प्राप्त, जो जहाँ छौं त्यतै स्थानमा रहनका साथै तयारी अवस्थामा रहन अनुरोध गर्दछौं। यो सन्देश सबैमा पुर्याउन अपील गर्दछौं। शाहीको यो स्टाटसको आशय के हो त? जवाफमा उनले अब राजतन्त्र र गणतन्त्रको सिनोफानोको लागि जनमत संग्रह गराउन निर्णायक दबाब दिइने बताए। पूर्व राजाको अभिव्यक्ति यत्तिकै हसुवामा आएको होइन। पूर्व राजालाई साथ दिन अब हामी अगाडि बढ्ने हो। संसददेखि सडकसम्म हामी जनमत संग्रहको आवाज उठाउँछौं। यसको छिनोफानो हुनैपर्छ, उनले भने। उनले राजावादी सबै शक्ति र गणतन्त्रवादी पार्टीहरूमा रहेका राजाका शुभेच्छुकहरू एक ठाउँ भएर आन्दोलनको आँधीभेरी ल्याउने उद्घोष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले आफूहरूको एजेन्डामा थप बल पुर्याएको बताएका छन्। वर्तमान राजनीतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेका कारण राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डा रहेको उनको भनाइ थियो। आफूहरू राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा नै रहेको लिङदेनले उल्लेख गरे। राजाको आह्वानलाई व्यवहारमा लागू गर्ने दुईवटा बाटो छ, एउटा वार्ताको माध्यमबाट र अर्को आन्दोलनको बाटोबाट। राजाका आह्वानबाट समान विचार भएका अन्य व्यक्ति र दलसँग सहकारी र समन्वय गर्ने बाटो थप खुलेको छ, जसको लागि हामी लामो समयदेखि प्रयास समेत गरिरहेका थियौं, उनले भने। राप्रपाले राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डा सहित 7वटै प्रदेशसभामा सभाको आयोजना गर्ने समेत बताए। पूर्व राजा शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकारी र समन्वयका लागि बाटो खुल्ला भएको समेत उनले दावी गरे। हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनको विषयमा अभियान र आन्दोलनमै छौं, उनले भने। त्यो क्रममा अहिले हामी 7वटै प्रदेशमा भण्डाफुर सभाहरू गरिराखेका छौं। पर्सि फागुन 9 गते कास्कीको पोखरामा गण्डकी प्रदेशको सभा रहेको छ। स्वाभाविक रूपमा त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदा हामी उत्साहित भएका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई संकटमुक्त राख्न सबै नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अघि बढ्न आह्वान गरेको छ। बुधबार सो पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले सो आह्वान गरेका हुन्। राप्रपाको आन्दोलन परिचालन समितिका संयोजक समेत रहेका राणाले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीहरूलाई साथ दिन आह्वान भएको भन्दै उनको अभिव्यक्तिलाई स्वागत समेत गरेका छन्। उनले भनेका छन्, यही परिप्रेक्ष्यमा देशमा विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई संकटमुक्त राख्न सम्पूर्ण राष्ट्रवादी प्रजातन्त्रवादी देशभक्त नेपालीलाई जनतालाई एकजुट भएर आन्दोलनमा अघि बढ्न अनुरोधका साथ आह्वान गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गण्डकी प्रदेशले फागुन 9 गते पोखरामा विरोध सभा गर्दैछ। केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेनको उपस्थितिमा राप्रपाले पोखरामा विरोध सभा गर्न लागेको हो। नवीन समझदारी मार्फत मुलुकलाई निकास दिने उद्देश्यले विरोध सभा आयोजना गरिएको राप्रपा गण्डकीका अध्यक्ष पञ्चराम गुरुङले जानकारी दिए। पोखरामा बुधबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष गुरुङले भ्रष्टाचार र कुशासनको भण्डाफोर गर्न विरोध सभा आयोजना गरिएको बताए। हामीले 42 बुँदे ज्ञापन पत्र बुझायौं। प्रधानमन्त्रीदेखि स्थानीय तह, जिल्लामा गएर ज्ञापन पत्र बुझाइसकेका छौं, तर ज्ञापन पत्रको कुनै सुनवाई नै भएन। यो ट्रेन्ड नै जस्तो लाग्यो, उनले भने। जबसम्म ढुङ्गामुढा गर्दैन, टायर बाल्दैन, तबसम्म सरकारले कान नसुन्ने रहेछ, आँखा नदेख्दो रहेछ कि भनेर हामी अगाडि बढेको हो, उनले थपे। होइन भने राप्रपाले हिंसाको राजनीति, द्वन्द्वको राजनीतिमा कहिल्यै पनि विश्वास गर्दैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। कार्यक्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार लगायत गण्डकी प्रदेशभित्रका सबै खाले भ्रष्टाचारको भण्डाफोर गर्ने तयारी रहेको प्रदेश अध्यक्ष गुरुङले बताए। राप्रपाले संवैधानिक राज संस्थाको पुनर्स्थापनादेखि प्रत्यक्ष निर्वाचित
कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद र संघीयता खारेज जस्ता विषयलाई प्रमुख एजेन्डा बनाएको छ। पूर्ण समानुपातिक सांसद बनाउने र सांसद मन्त्री बन्न नपाउने र विज्ञबाट मन्त्री बनाउने, सनातन हिन्दू अधिराज्य, भ्रष्टाचार विभेद अन्त्य जस्ता एजेन्डा राप्रपाले अघि राखेको छ। विरोध सभा शुक्रबार पोखरा चिप्लेढुङ्गामा हुनेछ। पृथ्वीचोकबाट र्याली गर्दै चिप्लेढुङ्गामा गएर विरोध सभा गरिने राप्रपाका प्रदेश अध्यक्ष गुरुङले जानकारी दिए। राप्रपाले बोकेको एजेन्डा प्रमाणित हुँदै गएको उनले बताए। राप्रपाले देशको पछिल्लो असहज परिस्थितिलाई गम्भीरतापूर्वक लिँदै चरणबद्ध आन्दोलन र विरोधका कार्यक्रम तय गर्ने राप्रपा केन्द्रीय सदस्य अर्जुन खनालले जानकारी दिए। उनले अवस्था बदल्न व्यवस्थालाई बदल्नुपर्छ भनेर युद्धको पूर्व सन्ध्यामा रहेको उल्लेख गरे। हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी अवस्था बदल्नका लागि व्यवस्थालाई बदल्नुपर्छ भनेर युद्धको पूर्व सन्ध्यामा छौँ। युद्ध भनेको आन्दोलन हो। आन्दोलनको प्रकृति के हुन्छ भन्ने कुरा आन्दोलनले निर्धारण गर्छ, उनले भने। राज्यको अर्थतन्त्रले धान्न नसक्ने खर्च, अनुत्पादक क्षेत्रहरूमा लगानी र अव्यवस्थित कर प्रणालीका कारण अर्थतन्त्र सङ्कटमा परेको राप्रपाको ठहर छ। राप्रपाले कथित युद्ध र पश्चिमी प्रभावको नाममा लादिएको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता र नेपाल र नेपालीका लागि घातक साबित भइसकेको दावी गरेको छ। राप्रपाबाट गण्डकी प्रदेशसभा सांसद बनेकी बिन्दु अधिकारी पौडेलले प्रदेशमा रोजी मन्त्रालय दिँदा समेत आफू मन्त्रीहरू मन्त्री नभएको दावी गरिन्। राप्रपाले दिगो सरकारका लागि मत दियौँ, रोजी मन्त्री दिँदा हामी मन्त्री भएनौँ, उनले भनिन्। राप्रपा देशका लागि सोचेर हामीले पाउने पद त्याग गरेका छौँ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरेका छन्। एमालेको वडा केन्द्रित अभियानको शुभारम्भ गर्न बुधबार कपिलवस्तु पुगेका महासचिव पोखरेलले 2062-63 को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको बताए। महासचिव पोखरेलले राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरे। अचेल फेरि पञ्चायतकालीन भूत सलबलाउन थालेका छन्। महासचिव पोखरेलले भने राजालाई वक्तव्यबाजी गर्न लगाएर राजनीतिक परिवर्तन मास्न खोजिँदैछ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने अभियानमा लाग्न उनले कार्यकर्तालाई निर्देशन दिए। सामन्तवादी राजसंस्था हटाएर राजनीतिक क्रान्ति मात्रै सफल भएको छ। पोखरेलले कार्यकर्तालाई भने अब यसलाई संस्थागत गर्दै पूर्ण क्रान्ति सफल बनाउनतर्फ लाग्नुहोस्। महासचिव पोखरेलले पूर्ण क्रान्ति सफल बनाउन बलिया राजनीतिक शक्ति निर्माण गरिनुपर्ने बताए। आफूले बलिया 2 राजनीतिक दलको वकालत गर्दा दल खोल्न प्रतिबन्ध लगाउन खोजेको आरोप खेप्नु परेको भन्दै उनले आफू दल खोल्न निषेधको पक्षमा नभएको स्पष्ट पारे। मैले बलिया 2 राजनीतिक दल भए मात्रै अस्थिर राजनीतिको अन्त्य हुन्छ, स्थायी सरकार बनाउन सकिन्छ भन्दै आएको छु। महासचिव पोखरेलले भने दल खोल्न प्रतिबन्ध गर्ने होइन, थ्रेस होल्डको प्रतिशत बढाउनुपर्छ। जनतामाझ गई चुनाव जितेर सत्ता चलाउन कसैलाई बन्देज नगरिने भन्दै महासचिव पोखरेलले राजनीतिक खुद्रा पसल भने आवश्यक नभएको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रजातन्त्रको विकल्पमा अरू कुनै उत्तम व्यवस्था नरहेको बताएका छन्। बागलुङमा आज 75औं प्रजातन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो समय प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको जिकिर गरे। सत्ता र शक्तिमा बस्नेहरूले जनताको भावना विपरीत काम गर्न नहुने उनको सुझाव थियो। पूर्व उपप्रधानमन्त्री समेत रहेका केसीले प्रजातन्त्रलाई सिद्ध्याएर देशमा निरङ्कुश शासन चलाउने शक्ति तयार भइरहेको आरोप लगाए। जनताको बलिदानीबाट स्थापना भएको प्रजातन्त्र कुनै पनि शक्तिले ढलाउन नसक्ने केसीको दावी थियो। अहिले पनि कतिपय मान्छेहरूले यो लोकतन्त्र गणतन्त्रको औचित्य छैन, यसले नेपाली जनताको बासको समस्या समाधान गर्न सकेन, त्यसकारण आवश्यक छैन भन्न थालेका छन्। उनले भने प्रतिगामीहरूले प्रजातन्त्रका विरुद्धमा हल्ला पिटेका छन्। उनले प्रजातन्त्र कसैले बकस नदिएको नभई नेपाली जनताले निरङ्कुश शासन ढालेर ल्याएको बताए। सत्तामा नेता आउने जाने प्रक्रिया चलिरहने र जनता सधैँ स्थायी हुने अध्यक्ष केसीको भनाइ छ। जनताको चाहना र आवश्यकता अनुसार नेताले काम नगर्दा गाउँघर रित्तिएर उराट लाग्दो भएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीले सरकारले अध्यादेश स्वीकार भएको घोषणा गर्नको लागि अनेक षड्यन्त्रमा लागिरहेको निष्कर्ष निकालेको छ। बुधबार बसेको पोलिट ब्युरो बैठकमा अध्यक्ष माधव नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनमा संसदीय इतिहासमा पहिलो पटक अध्यादेश अस्वीकार प्रस्ताव दर्ता भएको बताएका छन्। प्रतिवेदनमा भनिएको छ, संसद अधिवेशनको संघारमा संसदलाई छलेर सरकारले विभिन्न अध्यादेशहरू जारी गरेको छ। संसदीय समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई सरकारले संविधान, ऐन कानून, संसद नियमावली र स्थापित अभ्यासहरू समेत मिचेर विधेयक ल्याउनु प्रक्रियागत रूपमा नै गलत छ। अध्यादेशका अन्तर्वस्तु पनि गलत र हानिकारक छन्। अध्यादेशहरूबाट भूमाफिया, कालो बजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने निष्कर्ष छ। अहिलेको गठबन्धन देश र जनताको हितमा नभएको भन्दै देशमा 2 दलीय तानाशाही लाद्ने प्रयासमा रहेको उल्लेख गरिएको छ।
नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध योजनाबद्ध रूपमा आन्दोलनमा उत्रने तयारी गरेको छ। आन्दोलनको आवश्यक तयारी गर्नको लागि महासचिव घनश्याम भुषालको नेतृत्वमा समिति पनि गठन भइसकेको छ। बुधबार बसेको पोलिट ब्युरो बैठकमा अध्यक्ष माधव नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनमा समितिले आन्दोलनको कार्ययोजना बनाउने र योजनाबद्ध ढङ्गले आन्दोलनमा उत्रने तयारी गरेको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, हामी संसदीय मोर्चामा पनि कार्यरत छौं। यस मोर्चालाई हामीले राम्रोसँग उपयोग गर्दै त्यहाँबाट राष्ट्रियता, लोकतन्त्र र जनसरकारका विषयहरूलाई सशक्त ढङ्गले अगाडि बढाउनु पर्दछ। सरकारले ल्याएका जनविरोधी अध्यादेशको विरोधबाट हालै यो काम थालिसकेका छौं। अहिले हामी विभिन्न स्थानीय तहमा पनि छौं। स्थानीय तह भनेका स्थानीय सरकार हुन्। पार्टीले नेतृत्व गरेको स्थानीय सरकार समाजवादका आधार निर्माण गर्ने गरी जनताको पक्षमा काम गरेर नमुना प्रस्तुत गर्नुपर्ने उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, हामी निर्वाचित नभएका स्थानीय तहका हाम्रा पार्टी कमिटीहरूले सम्बन्धित स्थानीय तहको छाया सरकारका रूपमा काम गर्नुपर्दछ। राजनीतिक एवं सांगठनिक कार्यलाई अगाडि बढाउन प्रचार ठूलो भएकाले पार्टीका विभिन्न कमिटीका बैठक, भेला, अधिवेशनहरूको राम्ररी प्रचार नभएको उल्लेख छ। पार्टीका नेताहरूले सार्वजनिक कार्यक्रममा वा अन्तर्वार्तामा बोलेका मात्र होइन, संसदमा बोलेका राम्रा कुराको समेत प्रचार भएको छैन। जनसंगठनहरूले गरेका कामको पनि प्रचार भएको छैन। प्रतिवेदनमा भनिएको छ, विरोधीहरूले हाम्रा विरुद्ध अनर्गल प्रचार गरिरहेका छन्, तर हामीले त्यसको खण्डन हुने गरी प्रचार कार्य सञ्चालन गर्न सकिरहेका छैनौं। त्यसैले प्रचार कार्यलाई व्यवस्थित, व्यापक र प्रभावकारी बनाउनु जरुरी छ। प्रदेश र स्थानीय कमिटीहरूले आफ्नो तहमा प्रचार विभाग गठन गरी प्रचारको ठोस योजना बनाएर कार्यान्वयन गर्ने र सामाजिक सञ्जाल सञ्चालनको योजना बनाई अगाडि बढ्ने प्रतिवेदनमा उल्लेख छ। पार्टीभित्र अनुशासनहीन र अराजक प्रवृत्ति देखिएको भन्दै पार्टीको निर्णयको उपहास गर्दै जथाभावी बोल्ने, लेख्ने प्रवृत्ति देखिएको उल्लेख छ। पार्टीमा जिम्मेवारी लिने तर त्यसलाई पूरा नगर्ने प्रवृत्ति बढेर गएको पनि उल्लेख छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफूले कहिले पनि दुई दलीय व्यवस्थाको वकालत नगरेको बताएका छन्। पछिल्ला केही महिनादेखि सार्वजनिक कार्यक्रमहरूमा उनले साना साना दलका कारण सरकार अस्थिर बन्न पुगेको दावी गर्दै आएका थिए। एमालेको वडा केन्द्रित अभियान शुभारम्भ गर्न बुधबार कपिलवस्तु पुगेका महासचिव पोखरेलले आफूले दल खोल्दै प्रतिबन्ध लगाउनु पर्ने कुरा नगरेको बताए। मैले बलिया दुई राजनीतिक दलको वकालत गर्दा दल खोल्न प्रतिबन्ध लगाउन खोजेको आरोप खेप्नु पर्यो। उनले भने, म दल खोल्न निषेधको पक्षमा कहिल्यै थिइनँ। मैले बलिया दुई राजनीतिक दल भए मात्रै अस्थिर राजनीतिको अन्त्य हुन्छ र स्थायी सरकार बनाउन सकिन्छ भन्ने धारणा राखेको हुँ। उनले थ्रेसहोल्डको प्रतिशत बढाउनु पर्ने धारणा दोहोर्याए। जनताको बीचमा गएर चुनाव जितेर आउनेलाई सत्ता चलाउन कसैले बन्देज लगाउन सक्दैन। अब राजनीतिक खुद्रा पसल भने आवश्यक छैन, महासचिव पोखरेलले भनेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2084 हुने निर्वाचनको लागि पार्टीलाई सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघको दोस्रो केन्द्रीय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै चुनावलाई मध्यनजर गरेर संगठन निर्माणमा लाग्न आग्रह गरे। उनले भने, पार्टीलाई सशक्त बनाउन संगठनको महत्त्वपूर्ण भूमिका हुन्छ। 84मा चुनाव हुँदैछ, त्यसलाई मध्यनजर गरेर संगठनलाई चुस्त दुरुस्त बनाएर पार्टीलाई अगाडि बढाउन सहयोग गर्नुहुन्छ भन्ने विश्वास राखेको छु। उनले बीपी कोइरालाले स्थापित गरेको कांग्रेसलाई भविष्यका कर्णधारहरूले जिम्मेवारीलाई पूरा गर्ने विश्वास राखे। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको राजनीतिमा 2007 साल पछिको 60 वर्ष राजाको शासक बन्ने आकांक्षा र माओवादीको अनावश्यक हिंसाका कारण देशले दुःख पाएको टिप्पणी गरेका छन्। एमालेले हिंसा शब्द प्रयोग गर्दा माओवादीले आपत्ति जनाइरहेका बेला कांग्रेस महामन्त्रीले पनि माओवादी हिंसाका कारण देशको प्रगति 20 वर्ष पछि परेको बताएका हुन्। पाल्पाको पूर्व खोलामा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर प्रजातन्त्र हरण गर्नाले 30 वर्ष देश पछि परेको बताए। थापाले भने, एकातिर त्यसरी हामीले 30 वर्ष संघर्षमा बितायौं, अर्कोतिर प्रजातन्त्र स्थापना हुनासाथ माओवादीले जनयुद्धका नाममा थोपरेको हिंसाले गर्दा देश 20औं वर्ष पछि परेको यथार्थ हो। 50 देखि 60 को दशकमा हिंसामा बित्यो, त्यसपछिको 10 वर्ष संविधान बनाउन र त्यसको व्यवस्थापनमा थप 10 वर्ष लाग्यो। अब अहिले 80 को दशकमा देश ठीक दिशामा जान लाग्दा फेरि एकथरी प्रवृत्ति आएको छ। केही भएन, देश बिग्रियो, भत्कियो र बस्नै लाग भएन भन्ने, सबै ठीक छ भन्ने र केही भएन भन्ने दुवै प्रवृत्ति गलत हुन्। महामन्त्री थापाले कांग्रेसले मिशन 84 भन्ने अधिकार नरहेको भन्दै यो 3 वर्षको अवधिमा आफ्ना बाचा पूरा गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले माओवादी पार्टी सरकार नयाँ सरकार बनाउन वा गिराउने दाउमा नरहेको बताएका छन्। प्रेस सेन्टर ताप्लेजुङले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले माओवादी केन्द्र अहिले सरकार बनाउने वा गिराउने भन्दा पनि बलियो संगठन बनाउनमा लागेको स्पष्ट पारे। उनले भने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी प्रणाली र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकारसँग वार्ता भइरहेको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वतन्त्रताको एउटा सार्थकको मूलभूत तत्त्व नै निर्वाचन भएको बताएका छन्। निर्वाचन आयोग नेपालको 9औं निर्वाचन दिवस 2081 को अवसरमा बोल्दै उनले संसारका लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई हेर्दा समेत एकै दिन एउटै उद्देश्यले सबै देशभरिका नागरिकहरू सडकमा निस्कने, मतदान केन्द्रमा पुगेर एउटै काम गर्ने कुनै दिन छ भने त्यो निर्वाचन नै भएको बताएका हुन्। उनले भने हामीले ढिलो लोकतन्त्र पायौं तर पर्याप्त लोकतन्त्र पायौं। स्वतन्त्रताको एउटा सार्थकको मूलभूत तत्त्व नै यो निर्वाचन हो। मतदानको प्रक्रियाले मात्र यसलाई स्पष्ट गर्दैन, सहभागिताको कुरा गर्ने हो भने पनि जनसहभागिताको सबैभन्दा गतिलो अभ्यास गर्ने ठाउँ पनि यो निर्वाचन नै हो। संसारका लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई तपाईले हेर्नुहुन्छ भने एकै दिन एउटै उद्देश्यले सबै देशभरिका नागरिकहरू सडकमा निस्कने, मतदान केन्द्रमा पुगेर एउटै काम गर्ने कुनै दिन छ भने त्यो निर्वाचन नै हो। नागरिक सहभागिताका कुराहरूलाई उठायौं भने तब मात्रै निर्वाचन सफल हुन्छ, प्रभावकारी हुन्छ, उपयुक्त हुन्छ। साथै उनले फागुन 7 गते हामी सबैको गौरवशाली दिनको रूपमा रहेको समेत बताए। उनले बुधबार 75औं राष्ट्रिय प्रजातन्त्र दिवसलाई निर्वाचन आयोगले 72 सालमा एउटा अविस्मरणीय क्षणको स्मरण गर्दै निर्वाचन दिवसको रूपमा मनाउने निर्णय गरेको समेत बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपाली जनताको ठूलो बलिदान र संघर्षबाट प्राप्त लोकतन्त्रको रक्षा एवं प्रवर्धनमा सबैको ध्यान जानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा शुभकामना दिँदै उनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको पालना, संरक्षण र कार्यान्वयन अहिलेको प्रमुख प्राथमिकता हुनुपर्ने बताए। आजको दिन अग्रगामी राजनीतिक परिवर्तन र जनताको अधिकारका लागि एकताबद्ध हुन प्रेरणा दिने ऐतिहासिक दिन भएको उल्लेख गर्दै अध्यक्ष दाहालले नेपालको राजनीतिक इतिहासमा 2007 सालको परिवर्तनलाई लोकतन्त्र प्राप्तिका लागि पहिलो संगठित, सशक्त र सशस्त्र आन्दोलन भएको बताए। लोकतान्त्रिक मूल्यहरूको रक्षा, सुदृढीकरण तथा प्रजातान्त्रिक पद्धतिलाई प्रभावकारी र जनउत्तरदायी बनाउन अघि बढ्ने प्रण गर्नुमै प्रजातन्त्र दिवस मनाउनुको सार्थकता हुनेछ, अध्यक्ष दाहालले सन्देशमा भनेका छन्। उनले लोकतन्त्रको रक्षा, अभिव्यक्ति स्वतन्त्रता एवं देशको समृद्धि र विकासका लागि एकताबद्ध भई अघि बढ्न प्रेरणा मिलोस् भनी कामना गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भर्खर छापिएको पार्टी विधानप्रति असन्तुष्टि जनाएका छन्। सोही असन्तुष्टिका कारण खनालले मंगलबारको स्थायी कमिटी र बुधबारको पोलिट ब्युरो बैठकमा मञ्चमा बस्न नै अस्वीकार गरेका छन्। गत असारमा सम्पन्न महाधिवेशनले खनाललाई सर्वसम्मत सम्मानित नेताका रूपमा निर्वाचित गरेको थियो। त्यसबेला महाधिवेशन हलले खनाललाई सम्मानित नेतासहित अध्यक्षमा माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाललाई पनि निर्वाचित गरेको थियो। तर पार्टी विधानमा भने सम्मानित नेता केन्द्रीय कमिटीले तोक्ने व्यवस्था गरिएको भनेर लेखिएको भेटाएपछि खनालले असन्तुष्टि खासमा विधानप्रति खनालको असन्तुष्टि थियो। एक पोलिट ब्युरो सदस्यले भने महाधिवेशनले सम्मानित नेता निर्वाचित गरिसकेको अवस्थामा छापिएको विधानमा भने केन्द्रीय कमिटीले तोक्ने व्यवस्था गरिएको छ लेखिएको रहेछ। सोही असन्तुष्टिका कारण खनाल बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पोलिट ब्युरो बैठकमा पनि मञ्चमा नगएपछि उपस्थित बहुमत सदस्यहरूले सम्मानित नेता महाधिवेशनबाट निर्वाचित भएको भनेर होटिङ गरेका थिए। त्यसपछि मात्र खनाल मञ्चमा बस्न पुगेका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थिरताको जगमा आर्थिक क्रान्ति गर्नुपर्ने बताएका छन्। प्रजातन्त्र दिवसका अवसरमा नेपाली कांग्रेस बर्दिया जिल्ला कार्यसमितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै यसलाई समृद्धि बनाउन लाग्नुपर्ने बताएका हुन्। उप प्रधानमन्त्री सिंहले 2007 सालको क्रान्ति कांग्रेसले गरेको चर्चा गर्दै 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान पनि कांग्रेसकै नेतृत्वमा जारी भएको भन्दै अबको कार्यभार संविधानलाई संस्थागत गर्दै जनताको जीवन र जीविकोपार्जन सहज बनाउनु रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी संगठनहरूभित्र दक्षिणपन्थी अवसरवाद मौलाउँदै गएको बताएका छन्। बुधबार नेकपा एमाले निकट प्रेस चौतारी नेपाल एसोसिएसन प्रदेश समितिको अधिवेशनमा बोल्दै संचार मन्त्री गुरुङले यस्तो बताएका हुन्। उनले संगठनका सदस्यहरू अनुशासनमा नबस्ने र विभिन्न बहानामा आवश्यक कारबाही गर्ने प्रवृत्ति बढेको बताएका हुन्। उनले आफूले शपथ खुवाएको र आफन्त भएको र नातागोता पर्ने बहानामा अनुशासन विपरीत काम गर्ने संगठित सदस्यलाई कारबाही नगर्ने उत्तरवादको प्रवृत्तिको विकास हुँदै गएको उल्लेख गर्दै यस्तो गर्न नहुने बताए। संगठनमा रहेका खराब व्यक्तिहरूलाई समयमै निकाल्न नसके संगठनले ध्वस्त हुने उनको भनाइ छ। उनले भने पार्टीभित्र रहेको दक्षिणपन्थी अवसरवाद हो। अवसरवादका कस्ता अखालका प्रवृत्तिहरू छन् तपाईलाई थाहा छ। व्यक्तिवाद दक्षिणपन्थी अवसरवादको पहिलो प्रवृत्ति हो। त्यसका बारेमा मैले व्याख्या गर्नै पर्दैन। अर्को उदारवाद विभिन्न बहानामा आफ्नो हो भनेर कारबाही नगर्ने प्रवृत्ति मौलाउँदै गएको छ। बोरामा कुहिएको एउटा आलुलाई समयमै निकालिएन भने सिङ्गो आलुलाई ध्वस्त बनाए चाहिँ संगठनभित्र रहेको खराब प्रवृत्तिको मान्छेलाई निकाल्न सकिएन भने सिङ्गो संगठनलाई नै ध्वस्त बनाउँछ। यो चाहिँ उदारवाद हो। अनुशासन बिना कुनै पनि लडाईँ जित्न नसकिने उल्लेख गर्दै उनले पार्टी निकट संगठनका सदस्यहरूलाई अनुशासनमा बसी पार्टी निर्णय अनुसार काम गर्न आग्रह गरेका छन्।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्ने बताएका छन्। काठमाडौँमा बुधबार आयोजित नेपाल कानून पत्रिका पुरानो अङ्क प्रधान न्यायालय 2009 विमोचन कार्यक्रममा उनले ऐतिहासिक धरोहरलाई संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताए। उनले ऐतिहासिक धरोहर नै आजको वर्तमानका आधार स्तम्भ भएको उल्लेख गरे। उनले यिनै धरोहरबाट भविष्यको बाटोलाई सुगम र निश्चित तथा निर्दिष्ट बनाउने काममा मद्दत पुग्ने बताए। उनले भने यदि वर्तमानलाई समृद्ध बनाउनु छ भने हरेकले आफ्नो इतिहास बचाउनुपर्छ, ऐतिहासिक धरोहरलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ। ऐतिहासिक धरोहर नै आजको वर्तमानका आधार स्तम्भ हुन्। यिनै धरोहरबाट भोलिको बाटोलाई सुगम र निश्चित तथा निर्दिष्ट बनाउने काममा मद्दत पुग्छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयालले नेपालमा कानूनको पालना गराउने र कानूनी सर्वोच्चताको वकालत गर्ने संस्था कमजोर बन्दै गएको बताए। अदालत जस्ता संस्थालाई बलियो बनाउन राजनैतिक प्रतिबद्धता पनि कमजोर रहेको उनको जिकिर छ। यस्तो खाले अवस्थालाई बदनियत राख्नेहरूले प्रयोग गर्न सक्ने खतरा रहेको उनको भनाइ छ। कानूनी प्रणाली बलियो बनाएर मात्र जग बलियो हुने भन्दै जग बलियो कसरी बनाउने भन्ने विषय इतिहासबाट सिक्न सकिने बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT विश्वविद्यालयको होस्टलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित परिस्थितिका विषयमा ओडिसाका उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजसँग टेलिफोन संवाद गरेका छन्। टेलिफोन संवादका क्रममा मन्त्री राणाले सुरजसँग लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानूनी कारबाहीका साथै त्यहाँका नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षित वातावरणसहित पठन पाठनको व्यवस्थाका लागि आग्रह गरेको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। सो फोन वार्तामा भारतीय मन्त्री सुरजले उक्त घटनालाई ओडिसा राज्यले गम्भीर रूपमा लिएको र प्रकृतिलाई न्याय र दोषीमाथि कारबाहीका लागि उच्चस्तरीय छानबिन समिति गठन गरिएको जानकारी गराएका थिए। उनले त्यहाँ स्थित नेपाली विद्यार्थी र अभिभावकलाई आवश्यक परामर्शका लागि अलग्गै हटलाइनको व्यवस्था गरिएको र घर गएका नेपाली विद्यार्थीलाई होस्टलमा फर्काएर पठन पाठनको व्यवस्था मिलाइने जानकारी मन्त्री डाक्टर देउबालाई गराएका थिए। त्यसैगरी मन्त्री सुरजले कलेजमा नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने कर्मचारीलाई बर्खास्त गरी कानूनी कारबाही अघि बढाइएको र नेपाली विद्यार्थीलाई सुरक्षित रूपमा छात्रावासमा रहेर पठन पाठन गर्न सक्ने सुरक्षा प्रबन्ध गरिएको जानकारी पनि दिए। कुराकानीका क्रममा मन्त्री सुरजले भारत र नेपालको सम्बन्ध विशिष्ट रहेको र यो सम्बन्धलाई आगामी दिनमा थप सुमधुर बनाउँदै लगिने बताए। सो घटनाका सन्दर्भमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीले विश्वविद्यालय प्रशासन र भारतीय सुरक्षा अधिकारीको सम्पर्कमा रहेर आवश्यक समन्वयका साथ काम गरिरहेको जनाइएको छ। मंगलबार मात्र नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षाको वातावरण मिलाउने सन्दर्भमा नेपाली राजदूतावास नयाँ दिल्लीबाट कूटनीतिक कर्मचारी त्यहाँ पुगेका थिए भने भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्माले कलेज प्रशासनसँग कुराकानी गरेका थिए। यसैबीच नेपाली छात्रा प्रकृति लम्सालको आत्महत्याको घटनाबारे छानबिन गर्न र न्यायको माग गर्दै विभिन्न संघ संस्था लगायत विद्यार्थीहरू आन्दोलित अवस्थामा छन्। विश्वविद्यालयमा पनि नेपाली विद्यार्थीहरूले आन्दोलन गरेपछि नेपाली विद्यार्थीमाथि विश्वविद्यालयमा प्रतिबन्ध लगाउने, होस्टेलबाट निकालेर रेलवे स्टेसन पुर्याउने, कुटपिट गर्ने जस्ता घटना सार्वजनिक भएको छ। सोही विश्वविद्यालयको एरोस्पेस संकाय तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी वेदानन्द मण्डलले उक्त घटनाबारे विस्तृत जानकारी दिँदै घटना पश्चात गर्ल्स होस्टेलका सबै केटीहरूलाई ताला लगाएर भित्रै थुनेको र लम्सालको मोबाइल ल्यापटपमा छेडखानी भएको बताएका छन्। उनले भने त्यसपछि गर्ल्स होस्टेलमा सबै केटीहरूलाई बाँधेर राखेको छ भन्ने कुरा आयो, किनभने बाहिर निस्कियो भने सबै कुरा बाहिर आउँछ भनेर गेटमा ताला लगाएर भित्रै थुनेर राख्ने काम भएको थियो। हामीले पछि नारा लगाउन थालेपछि हामी सबैलाई लगेर 2 घण्टा जतिको मिटिङ जस्तो भयो र त्यो समयमा प्रकृति लम्सालको मोबाइल ल्यापटपमा छेडखानी भएको छ। कोठाको सामानहरू सबै मिलाउने काम भएको रहेछ। यसको साथै उनले ह्यारेसमेन्ट गर्ने केटा आडभिक श्रीवास्तव MLA को छोरा भएको कारण कलेज प्रशासनले बचाउने प्रयास गरेको पनि बताए। उनले भने हामी घटना भएको ठाउँमा पुगेर ह्यारेसमेन्ट गर्ने केटा आडभिक श्रीवास्तव कहाँ छ भनेर सोधपुछ गरेका थियौं। आडभिक श्रीवास्तव MLA को छोरा हो, मुख्य कुरा यही नै हो। त्यसको विरुद्धमा प्रकृतिले 2 पटकसम्म लिखित उजुरी र त्योभन्दा बढी प्रशासनमा गएर उजुरी गरेको थियो। यसमा केही एक्सन भएको थिएन। हामीले त्यो केटाको खोजी गर्दा उनीहरू पक्राउ परिसकेका छन् भन्ने कुरा आयो। यसको साथै अर्को विद्यार्थी अमिश पाण्डेले पनि सामानहरूको छेडखानी पुलिसको सहभागितामा कलेज प्रशासनबाट भएको बताए। यसको साथै उनले ओडिसाको पुलिस, कलेजको डिन, प्रशासनका मान्छे, होस्टेलको डाइरेक्टर सबैको अगाडि विद्यार्थीहरूलाई कुटपिट गरेको भन्दै के हामी आतंकवादीहरू थियौं भन्दै प्रश्न गरेका छन्। उनले भने त्यहाँ आन्दोलन गर्ने नेपाली विद्यार्थीहरूलाई कलेज प्रशासनले कुटपिट गरेको थियो। त्यसको भोलिपल्ट कलेजबाट नोटिस आयो। कलेजमा भएका जति पनि नेपाली विद्यार्थीहरू छन् उनीहरूलाई अर्को नोटिस नआएसम्मको लागि सस्पेन्ड गरिएको छ भनेर। त्यसपछि होस्टेल पनि छोडेर जाऊ भन्नुभयो। ल ठिक छ भनेर हामी घर आउने तयारी गर्ने क्रममा ओडिसाको पुलिस, कलेजको डिन, प्रशासनका मान्छे, होस्टेलको डाइरेक्टर सबैको अगाडि विद्यार्थीहरूलाई कुटपिट भइरहेको छ। बसमा राखेर पनि कुटिरहेको छ। के हामी आतंकवादीहरू थियौं? जथाभावी रूपमा विद्यार्थीहरूलाई बसमा चढाएर रेल स्टेसनमा अलपत्र छाडेको पनि उनीहरूको भनाइ छ।
भारतको उडिसास्थित केआईआईटी विश्वविद्यालयको अवस्था सामान्य बन्दै गएको छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि विश्वविद्यालयको अवस्था तनावग्रस्त बनेको थियो। अहिले विश्वविद्यालयको अवस्था भने सामान्य बन्दै गएको विद्यार्थीहरूले जनाएका छन्। एक नेपाली विद्यार्थीका अनुसार विश्वविद्यालयको अवस्था सामान्य बन्दै गएको छ, तर धेरै नेपाली विद्यार्थीहरू विश्वविद्यालय तथा होस्टेल गएका छैनन्। 1160 जना नेपाली विद्यार्थी अध्ययन गर्दै आएको, हाल 30 देखि 35 जनाको हाराहारीमा मात्रै होस्टेल फर्किएको ती विद्यार्थीको भनाइ छ। केही विद्यार्थी रक्सोल नाका हुँदै वीरगञ्ज पुगेका छन्। कतिपय विद्यार्थीहरू उडिसाकै होटल तथा भारतमा रहेका आफन्तहरूको घरमा समेत बसेका छन्। अहिले त अवस्था सामान्य जस्तै छ, तर 30-35 जना मात्रै होस्टेल गएका छन्, बाँकी कोही पनि गएका छैनौँ, ती विद्यार्थीले भने। विद्यार्थीहरूको मनमा अझै पनि त्रास पैदा भइरहेको ती विद्यार्थीको भनाइ छ। होस्टेलका कर्मचारीहरूले विद्यार्थीहरूलाई फोन गरेर नै फर्किन अनुरोध गर्दै आएका छन्, तर पनि विद्यार्थीहरूमा अहिले नै जाँदा के हुने हो भन्ने डरका कारण जान सकिरहेका छैनन्। विश्वविद्यालयले प्रकृतिको निधनप्रति शोकसभा राखेको छ। मङ्गलबार विश्वविद्यालयमा राखिएको शोकसभामा विद्यालयका उच्च पदस्थहरूको उपस्थिति रहेको थियो। यसैबीच भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआईआईटीमा भएको तनावपछि कम्तीमा 111 जना नेपाली विद्यार्थी सीमा नाका हुँदै स्वदेश फर्किएका छन्। पूर्वी नाका काकडीभिट्टा हुँदै 16 र वीरगञ्ज नाकाबाट 95 जना नेपाली विद्यार्थी स्वदेश फर्किएको स्थानीय प्रशासनले जनाएको छ। विद्यार्थीहरू स्वदेश फर्किन थालेपछि कलेजले चाहिँ अभिभावकलाई इमेल लेखेर उनीहरूको आउने जाने खर्च बेहोर्ने भन्दै फिर्ता बोलाउने तयारी गरेको छ। दिल्ली स्थित नेपाली दूतावासबाट कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीले कलेजका उपकुलपति प्राध्यापक डाक्टर सरनजित सिंहसँग छलफल गरेका थिए। त्यसक्रममा सिंहले सबै नेपाली विद्यार्थीका अभिभावकलाई त्यसबारे जानकारी दिँदै इमेल लेख्ने तयारी गरिएको जानकारी दिएको शर्माले बताएका छन्। रोल्पाको माडी गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बाराको निजगढ नगरपालिका 5 का 36 वर्षीय जिती कुमार रहेका छन्। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार माडी गाउँपालिका 4 टुप बोटबाट बालुवा लिएर घरती गाउँ हुँदै ब्याङ्क खोलातर्फ जाँदै गरेको ना 8ख 7276 नम्बरको टिप्पर मङ्गलबार राति घरती गाउँ स्थित शहीद मार्ग सडक खण्डबाट करिब 100 मिटर तल खसेको थियो। सडकदेखि करिब 70 मिटर तल चालक जिती मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय घरती गाउँका प्रहरी निरीक्षक देवसिंह भण्डारीले जानकारी दिए। उनका अनुसार टिप्परमा चालक मात्रै रहेका थिए। नेपालस्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका भुक्तानी लगायतका गतिविधिहरू अस्थायी रूपमा रोकिएको र यसको समीक्षा पूरा भएपछि आगामी कदमबारे नेपाल सरकारसँग छलफल गर्ने बताएको छ। एमसीसीले 2 फागुनमा इमेल लेखी नेपाल सरकार र उक्त निकायबीच भएको कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनासँग सम्बन्धित एमसीसी फन्डबाट हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको जनवरी 20, 2025 मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेशअनुसार रोकिएको भन्ने जानकारी मङ्गलबार अर्थ मन्त्रालयले गराएको थियो। यसबारे सोधिएको प्रश्नमा अमेरिकी दूतावासले एमसीसीले राष्ट्रपति ट्रम्पका कार्यकारी आदेशहरू र अफिस अफ म्यानेजमेन्ट एन्ड बजेट OMB को निर्देशन पालना गरिरहेको जनाएको छ। यस परिपालनाको हिस्सास्वरूप राष्ट्रपति ट्रम्पद्वारा 7 माघमा जारी कार्यकारी आदेश बमोजिम भुक्तानी लगायत एमसीसीसँग सम्बन्धित गतिविधिहरू अस्थायी रूपमा रोकिएका छन् र समीक्षाको क्रममा छन्। दूतावासले उपलब्ध गराएको जवाफमा उल्लेख छ। अमेरिकी सरकार नेपालसँगको साझेदारीप्रति कटिबद्ध छ र समीक्षा प्रक्रिया पूरा भएपछि आगामी कदमका बारेमा नेपाल सरकारसँग छलफल गर्नेछ। नेपाल सरकार र एमसीसी बीच 29 भदौ 2074 मा भएको कम्प्याक्ट अनुसार प्रसारण लाइन, सब स्टेशन तथा सडक सुधार परियोजना सञ्चालन भइरहेको छ। ती परियोजना सञ्चालनका लागि एमसीसीले 55 करोड अमेरिकी डलर हालको विनिमय दर अनुसार 77 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउने सम्झौता छ। त्यसमा नेपाल सरकारले 19.5 करोड अमेरिकी डलर करिब 27 अर्ब 30 करोड लगानी गर्नेछ। ती परियोजना सञ्चालन गर्ने एमसीए नेपालले त्यसमध्ये 3वटा 400 केभी सब स्टेशन तथा 18 किलोमिटर ट्रान्समिसन लाइनको ठेक्का सम्झौता भइसकेको छ। एमसीसीले 90 दिनका लागि एमसीसीलाई दायित्व सिर्जना हुने भुक्तानी लगायत गतिविधि नगर्न पत्राचार गरेपछि सोही अनुसार गर्ने अर्थ मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय संघीयताका लागि दिँदै आएको रकम रोक्नुको कारण खुलाएका छन्। उनले यी शीर्षकमा दिँदै आएको रकम ठगी भएकाले सहयोग रोकेको अभिव्यक्ति दिएका छन्। 20 जनवरी 2025 मा दोस्रो पटक अमेरिकाको सत्ता सम्हालेका ट्रम्पले वैदेशिक अनुदान सहयोग स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसै क्रममा वित्तीय संघीयताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन डलर सहित 39 मिलियन डलर करिब 5 अर्ब 43 करोड रुपियाँ रोकिएको छ। प्रेस ब्रिफिङमा ट्रम्पले भने यो फ्रड हो। ट्रम्पले यो अभिव्यक्ति अमेरिकाको फ्लोरिडा स्थित मार ए लागोमा आयोजित पत्रकार सम्मेलनमा दिएका हुन्। त्यहाँ उनले थप केही कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसअघि एलन मस्कले नेतृत्व गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजले अमेरिकी सहयोग नियोग USAID अनुदानमा नेपालमा सञ्चालित 6 परियोजना रद्द गरेको थियो। अहिले अमेरिकी सहयोगको एमसीसी परियोजनाका कामको भुक्तानी पनि नेपालमा रोकिएको छ। ट्रम्पले नेपाल जस्तै भारत, मालदिव्स, लाइबेरिया, माली, साउथ अफ्रिका लगायत देशलाई दिँदै आएको सहयोग पनि रोकेको जानकारी दिएका
दिएका छन्। उनले भारतलाई निर्वाचन साक्षरताका लागि $21 मिलियन दिँदै आएकोमा अब किन दिने भनेर प्रश्न गरेका छन्। भारतसँग राम्रो सम्बन्ध छ। हालै प्रधानमन्त्री मोदीले भ्रमण गरेर फर्कनुभयो, तर हामीले भारतलाई किन पैसा दिने? ट्रम्पले भनेका छन् उसँग धेरै पैसा छ। ट्रम्पले मालदिप्सको राजनीतिक सुव्यवस्थाका लागि $29 मिलियन दिने गरेकोमा त्यसलाई पनि स्थगित गरिएको ट्रम्पले जानकारी दिए। प्रसिद्ध धार्मिक स्थल पाथिभरा क्षेत्रमा केबल कार चाँडै बनाउनु पर्ने मागसहित मंगलबार ताप्लेजुङमा सद्भाव रयाली निकालिएको छ। केबल कारले ताप्लेजुङको विकास र आर्थिक समृद्धिमा टेवा पुग्ने भन्दै नागरिक समाजको अगुवाईमा फोङलिङ बजारमा केबल कारको पक्षमा रयाली निकालिएको हो। विभिन्न जातजातिको वेशभूषासहित राष्ट्रिय झण्डा बोकेर रयालीमा निस्केका स्थानीयले वृद्ध वृद्धा के भन्छन्, केबल कार ले भन्छन्, अशक्तहरू के भन्छन्, केबल कार ले भन्छन् जस्ता नारा लगाएका थिए। सद्भाव रयालीमा नौमती बाजा र च्याब्रुङ लगायत विभिन्न समुदायको संस्कृति झल्कने झाँकी प्रदर्शन गरिएको थियो। उक्त रयालीमा फोङलिङका मेयर आमिर मादेन, नगर क्षेत्रका अन्य जनप्रतिनिधिसहित अगुवाहरू सहभागी थिए। रयालीमा सयौं उद्योगी व्यवसायी र स्थानीयले शिलान्यास भइसकेको अवस्थामा केबलकार निर्माणमा अवरोध गर्न नहुने आवाज उठाए। यसैबीच पाथिभरामा केबलकार निर्माणको पक्षमा उभिँदा केबलकार विरोधी पहिचानवादीबाट दुर्व्यवहारमा परेका लिम्बू नेता पदम चेन्जी मावोलाई बाजागाजा सहित स्वागत तथा सम्मान गरिएको छ। केबलकारको पक्षमा बोलेको भन्दै धरानमा केही दिन अघि उनलाई कालो मोसो दलिएको थियो। चेन्जी ताप्लेजुङका श्रीजङ्गा गाउँपालिकाका स्थानीय बासिन्दा हुन्। युवा धर्मको प्रवर्तक समेत रहेका उनी अहिले याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष छन्। उनलाई सम्मान गर्न याक्थुङ चुम्लुङका जिल्लास्थित पदाधिकारी समेत पुगेका थिए। सम्मानपछि चेन्जीले आफू मुन्धुमी स्थलको संरक्षणका लागि हिँडेकाले त्यसका लागि मोसो दलिन तयार रहेको बताए। उनले भने मोसो त के, घाँटी थाप्न पनि तयार छु। मोसो दल्नेहरू मुन्धुमी स्थल बचाउन नलागेको उनले आरोप लगाए। उनले थपे उनीहरू मुकुमलुङ क्लबका भन्दा मलाई बढी मुन्धुमी ज्ञान छ। मुकुमलुङ संरक्षणको कुरा गरे पनि उनीहरू संरक्षणमा लागेका छैनन्। मैले मुन्धुमी स्थलका बारेमा रिसर्च गरेको छु। मुकुमलुङ क्लबहरूलाई पहिचानवादी भन्न नचाहेको बताए। उनले मुकुमलुङका पक्षधरहरूले ताप्लेजुङको विकास नचाहेको आरोप लगाए। उनले त्यतिबेला मुन्धुमी स्थलको 1 किलोमिटर वरपर कुनै पनि भौतिक संरचना बनाउन हुँदैन भन्दा मुकुमलुङ पक्षधरहरूले मुन्धुमी स्थलको मूलथानमै भौतिक संरचना बनाउन तयार भएर आफूहरूमाथि मुद्दा चलाएको दावी गरेका छन्। उनले तेह्रथुमको मेन्छायम डाँडामा पनि मूलथानमै कुटी र शालिग बनाएको स्मरण गर्दै उनले प्रश्न गरे, त्यो चाहिँ मुन्धुमी स्थल होइन? मुख्य थलोमा डोजर चलाउँदा त्यतिबेला ढुङ्गा हान्ने साथीहरू कहाँ हुनुहुन्थ्यो? उनले भने 1 किलोमिटर वरपर कुनै पनि भौतिक संरचना बन्न हुँदैन भनेर बटम लाइन दिएकाले त्यही अनुसार केबल कार बन्दैछ। मुन्धुमी स्थलको संरक्षण हाम्रा कारणले भएको हो। मूलथानभन्दा 1 किलोमिटर पर टप स्टेसन बन्दैछ। यो हाम्रो कारण भएको हो। भिरमा केबल कार बन्दा मुन्धुमी स्थलमा अतिक्रमण हुँदैन। पदमलाई कालोमोसो दल्ने विरुद्ध प्रहरीले मुद्दा दायर गरेको छ। मुद्दा दायर भएका मध्ये 1 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चित्रकला र सङ्गीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने बताएका छन्। बुधबार काठमाडौँ महानगरपालिका 7ले आयोजना गरेको PL सिंह चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै पढाइ बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने बताए। उनले चित्रकलाले विद्यार्थीको लिडरसिप क्षमताको विकास गर्नेमा समेत सहयोग पुर्याउने बताए। उनले महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको समेत बताए। उनले प्रथम मेयर सिंहले काठमाडौँ महानगर विकासको ढोका खोल्ने काम गरेको उल्लेख गरेका थिए। विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै यस बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्नेमा उनको जोड थियो। विद्यार्थीको धेरै समय स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अन्य क्रियाकलापमा पनि हामीले बढाउँदै जानुपर्छ। त्यसको लागि पेन्टिङ र आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने नकारात्मक कुराहरूप्रति आकर्षित हुने कुरालाई रोक्छ। मेयर शाहले भने पेन्टिङमा काम गर्न सकियो भने अरू क्रियाकलापमा समेत सृजनात्मकता बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर विन्डो चाहिँ बन्द भएर बसिराखेको हुन्छ। पेन्टिङ, म्युजिक र पोइट्रीले सृजनालाई खोल्ने प्रयास गर्दै जान्छ। मेयर शाहले महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको समेत बताएका थिए। अपराध गरेर सम्पत्ति जोडेको र त्यसको व्यवस्थापन गरेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद रामबहादुर बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर गरेको छ। विभागको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। आरोपपत्रमा बमजनमाथि 8 करोड 27 लाख रुपियाँ गैरकानूनी रूपमा आर्जन गरेको उल्लेख छ। 12 रतनपुरीका 34 वर्षीय बमजनमाथि बाल यौन शोषण र व्यक्तिलाई बेपत्ता पारेको अभियोग छ। त्यही अभियोगको अनुसन्धानका क्रममा उनी 24 पुस 2080 मा पक्राउ परेका थिए। 14 भदौ 2081 मा जिल्ला अदालत सर्लाहीले उनीमाथि बाल यौन दुराचारको आरोपमा 10 वर्ष कैद र 5 लाख जरिवानाको फैसला गरेको थियो। उनीमाथि सिन्धुपाल्चोक र नुवाकोट स्थित आश्रमबाट व्यक्ति बेपत्ता पारेको आरोप पनि छ। तर उक्त आरोपमा दुवै जिल्ला अदालतले उनलाई सफाई दिएको छ। उनी पक्राउ परेपछि प्रहरीले काठमाडौँ बुढा नीलकण्ठ स्थित निवासमा छापा मारेर नगद तथा अरू सामग्री बरामद गरेको थियो। आफ्नो साथमा बरामद भएको 7 करोड 93 लाख रुपियाँ रकम भक्तहरूले दिएको दक्षिणा भनेका छन्। उनले बयानमा भनेका छन् सो रकम कुनै कागज प्रमाण सहित प्राप्त
प्राप्त भएको होइन, धार्मिक आस्था राख्ने अनुयायीहरूले दिएका हुन्। दान लिँदा कुनै रसिद काटेर लिने गरेको थिएन। उनको निवासबाट टोयोटा हाइलक्स, टोयोटा फर्चुनर, मोटरसाइकल तथा स्कुटर बरामद भएका थिए। उनले आफूलाई भेट्न आउने अनुयायीहरूले सवारी साधन छाडेर गएको भन्दै ती आफ्ना नभएको जिकिर गरेका थिए। उनले टोयोटा ल्यान्ड क्रुजर खरिद गर्न आफ्ना अनुयायी मार्फत 4 करोड 89 लाख जम्मा गरेको भेटियो। त्यहाँ बरामद भएको नेपाली तथा विदेशी नगद धनमाल अपराधबाट आर्जन नगरेको उनको जिकिर थियो। उनले बयानमा भनेका थिए, मेरो सङ्घ भक्त अनुयायीहरू आउँदा दर्शन गर्ने क्रममा दान दक्षिणा दिँदा जम्मा भएको रकम हो। उनले चितवन लगायतका ठाउँमा जग्गा खरिद गरेको भेटियो। आफू लगानी नगरेको भक्त र अनुयायीले आश्रम अर्थात् काजुक्पा बनाउन खरिद गरिदिएको भन्दै उनले वैदेशिक मुद्रा समेत सङ्कलन गरेका थिए। उनीमाथि विदेशी विनिमय अपचलनको आरोपमा समेत छुट्टै अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि अपराध गरेर 8 करोड 27 लाख रुपियाँ बराबरको सम्पत्ति जोडेको अभियोग लगाएको छ। बाल यौन दुराचार गरेको भन्ने उनीमाथिको आरोप सर्लाही जिल्ला अदालतबाट स्थापित भएकाले नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यहाँ मुद्दा दायर गरेको हो। अब अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेन बीच जारी युद्ध अन्त्य गर्न अमेरिका र रुस उच्चस्तरीय टोली गठन गर्न सहमत भएका छन्। साउदी अरबमा मंगलबार रुस र अमेरिका बीच भएको वार्तापछि उच्चस्तरीय वार्ता गर्ने सहमति भएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। दुई देशका प्रतिनिधिबीच साउदी अरबमा मंगलबार वार्ता भएको हो। वार्ताको नेतृत्व दुवै देशका विदेश मन्त्रीले गरेका थिए। वार्तामा रुसका तर्फबाट विदेश मन्त्री सर्गेई लाभ्रोभ र युरी उसाकोभ सहभागी थिए। अमेरिकी टोलीमा विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्ज र मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफ पनि सहभागी थिए। साउदी अरबका राजकुमार तथा विदेश मन्त्री फैसल बिन फरहान अल साउद र राष्ट्रिय सुरक्षा सल्लाहकार मुसईद बिन मोहम्मद अल अयुवान सहभागी थिए। अमेरिकाले यो वार्ता युद्ध अन्त्यका लागि रुस गम्भीर भए नभएको विषय निर्धारण गर्ने महत्त्वपूर्ण कदम भएको बताएको छ। इजिप्टको विदेश मन्त्रालयले मार्च 4 का लागि कायरोमा बोलाएको प्यालेस्टाइनी मुद्दामा आपतकालीन अरब शिखर सम्मेलन स्थगित गरेको छ। अरब लीग एएल शिखर सम्मेलनको वर्तमान अध्यक्ष बहराइन र एएल सचिवालयसँगको समन्वयमा र शिखर सम्मेलनका लागि मूलभूत तयारी सुनिश्चित गर्न अरब राज्यहरूसँगको परामर्शपछि यो निर्णय गरिएको थियो। कायरोमा शिखर सम्मेलन प्यालेस्टाइनी मुद्दा र गाजापट्टि सम्बन्धी पछिल्लो घटनाक्रमलाई सम्बोधन गर्ने योजना छ। गाजाको भविष्य सम्बन्धी संयुक्त राज्य अमेरिकाको विवादास्पद प्रस्तावहरूको सामना गर्दै जनवरी 19 मा सुरु भएको गाजा युद्धविरामलाई कायम राख्न जारी कूटनीतिक प्रयासहरूको बीचमा यो घोषणा आएको हो। इरान र सुडानले 2 समझदारी पत्रमा हस्ताक्षर गरेका छन्, जसको उद्देश्य द्विपक्षीय र क्षेत्रीय दुवै स्तरमा सहयोग बढाउनु रहेको बताइएको छ। समझदारी पत्रमा इरानी विदेश मन्त्री सैयद अब्बास आरघजी र उनका सुडानी समकक्षी अली युसुफ अहमदले हस्ताक्षर गरेका छन्। एउटा समझदारी पत्रले कूटनीतिक र सेवा राहदानी धारण गर्ने इरानी र सुडानी नागरिकहरूलाई द्विपक्षीय भिसा छुट प्रदान गर्दछ भने अर्कोले कूटनीतिक समन्वय बढाउन संयुक्त राजनीतिक समिति स्थापना गर्दछ। अब पालो खेल खबरको। नेपालका 5 खेलाडीले पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनशिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। आगामी फागुन 11 गते पाकिस्तानको इस्लामाबादमा उक्त प्रतियोगिता हुँदैछ। प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। उक्त प्रतियोगितामा सहभागी हुन नेपालका 5 खेलाडीसहित 7 सदस्यीय टोली बिहीबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्नेछन्। प्रतियोगिताको सिनियरमा सुशील कुमार शाही र सञ्जय श्रेष्ठले चुनौती प्रस्तुत गर्दैछन्। जुनियरमा भने बादल कार्की, अजय विक र कृष्ण बहादुर परियारले खेल्नेछन्। सिनियरमा 10 किलोमिटर तथा जुनियरमा 8 किलोमिटर दूरीमा प्रतिस्पर्धा हुने नेपाल एथलेटिक्स संघले जनाएको छ। उनीहरूको प्रशिक्षकमा बिमला राणा मगर तथा व्यवस्थापकमा भीमकुमारी भूषाल छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार नेपाली टोलीलाई बिदाई गरेका थिए। र नेपाल क्रिकेट संघ क्यानले युगाण्डासँगको मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक महिला टोली घोषणा गरेको छ। क्यानले पहिलो चरणको बन्द प्रशिक्षणका लागि इन्दु वर्माको कप्तानीमा 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। युगाण्डा क्रिकेट संघको आयोजनामा यही फागुन 22 गतेदेखि चैत्र 4 गतेसम्म मैत्रीपूर्ण खेल हुन लागेको हो। युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगाण्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइएका हुन्। 18 जना खेलाडीमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव, शबनम राई, सना प्रवीण, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाय र सिमाना केसी छन्। टोलीमा अन्डर 19 विश्वकप खेलेका 3 नयाँ खेलाडी सना प्रवीण, रिया शर्मा र सिमाना केसी छन्। रचना, राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमै भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीका लागि डेब्यू गरिसकेका छन्। घरेलु भूमिमा भइरहेको इन्टरनेसनल वुमेन्स च्याम्पियनशिप अन्तर्गत बिहीबार म्याच डे 2 का 2 खेल हुँदैछन्। पहिलो खेल दिउँसो 2 बजे म्यानमार र किर्गिस्तान बीच हुनेछ भने साँझ 6 बजे हुने दोस्रो खेलमा नेपाल र लेबनान भिड्नेछन्। म्यानमार र नेपालले आफ्नो पहिलो खेल जितेका थिए, त्यसैले दोस्रो खेलमा पनि जितलाई निरन्तरता दिने लक्ष्य छ। नेपाल पनि दोस्रो खेलमा लेबनानलाई पराजित गर्दै फाइनल पुग्ने लक्ष्यमा छ। नेपालले पहिलो खेलमा किर्गिस्तान विरुद्ध 1-0 को कठिन जित निकालेको थियो। म्यानमारले पनि लेबनानलाई 3-1 ले पराजित गरेको थियो। त्यसैले बिहीबार नेपाल र म्यानमार दुवै विजयी भएमा अन्तिम खेल
खेल्नु अघि नै फाइनल पुग्नेछन्। अझ म्यानमार र किर्गिस्तानको खेल दिउँसो हुने भएकाले त्यस खेलको नतिजापछि नेपालले फाइनल पुग्न कस्तो नतिजा ल्याउनु पर्नेछ थाहा हुनेछ। अहिले खेलिरहेका 4 टोलीमध्ये वरियतामा सबैभन्दा तल लेबनान छ भने तुलनात्मक रूपमा किर्गिस्तानलाई कमजोर टोली मानिएको थियो। यद्यपि पहिलो खेलमा लेबनान र किर्गिस्तान दुवैले विपक्षीलाई सहजै जित्न भने दिएनन्। किर्गिस्तानले नेपाल विरुद्ध योजनाबद्ध रूपमा खेल्दा नेपालले 1 भन्दा बढी गोल गर्न सकेन। विङ्गर बिमला चौधरीको एकमात्र गोल नेपालले पहिलो 3 अङ्क जोड्न सफल हुँदा फरवार्डहरू पनि फिनिसिङमा चुकेका थिए। पहिलो खेलमा देखिएको कमजोरीलाई दोस्रो खेलमा सुधार गर्दै राम्रो प्रदर्शन गर्ने लक्ष्यमा नेपाल छ। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले लेबनान विरुद्ध जितकै लागि खेल्ने र फरक रणनीतिका साथ मैदान उत्रने बताएका छन्। लेबनानलाई जित्यो भने फाइनल पुग्ने चान्स छ। गत वर्ष वाफमा लेबनानले हामीलाई धेरै दुःख दिएको थियो। बिहीबारको खेलमा घरेलु मैदानमा हामी फरक रणनीति बनाएर खेल्नेछौँ, तामाङले भनेका छन्। नेपालले पहिलो खेलमा मुख्य फरवार्ड साबित्र भण्डारी साम्बालाई दोस्रो हाफमा खेलाए पनि अपेक्षा अनुसार प्रदर्शन गर्न सकिनन्। उनी त्यही दिन बिहान मात्र फ्रान्सबाट आएकोले खेल्ने नखेल्ने टुङ्गो थिएन। तर दोस्रो हाफमा प्रशिक्षकले साम्बालाई मैदान उतारेका थिए। यस्तै पहिलो खेलको 2 दिन अघि नेपाल आइपुगेकी रेखा पौडेलले पनि पहिलो खेलमा राम्रो खेल्न सकिनन्। खेलपछि प्रशिक्षक तामाङले साम्बालाई टिमसँग समन्वयका लागि पहिलो खेल खेलाएको र त्यो आफ्नो निर्णय भएको बताएका थिए। यसगरी पहिलो खेलमा किर्गिज खेलाडीसँग ठोकिएर निधारमा चोट लागेकी डिफेन्डर निशा थोकरले मैदान छाडेकी थिइन्। उनलाई तत्काल हस्पिटल लगेर सोही दिन निधारमा टाँका लगाइएको थियो। टाँका लगाइएकोले चिकित्सकले निशालाई आराम गर्न सल्लाह दिएका थिए भने उनले बाँकी खेल गुमाउने सम्भावना देखिएको छ। तर एन्फाले यस विषयमा कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले 6वटा गल्तीहरू जसले बढाउँछ मुटु रोगको जोखिम यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय मुटुका बिरामीको संख्या बढ्दो छ। उमेर पाको भएको अवस्थामा मात्र नभई कम उमेरमै पनि मुटुको समस्या देखिने क्रम पनि बढिरहेको छ। यसरी संख्या दिनानुदिन बढ्नुको कारण हाम्रा आनीबानी र गतिविधि धेरै हदसम्म जिम्मेवार छन्। दैनिकी र खानपानमा हुने सामान्य गल्तीहरूले पनि मुटु रोगको जोखिमलाई बढावा दिइरहेको छ। थाहा नभएर वा बेवास्ता गरी गर्ने यी सामान्य लाग्ने गल्तीले धेरैलाई अल्पायुमै मृत्युको मुखमा पुर्याइरहेको छ। 1. अल्छी हुनु। स्वस्थ मुटुका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शारीरिक कसरत नै हो। हामीले दैनिक गर्ने कामहरू शारीरिक परिश्रम नपर्ने खालका छन् भने नियमित रूपमा शारीरिक व्यायाम गर्नैपर्छ। घरभित्रै वा घर वरिपरि सामान्य दौडने वा हिँड्ने कसरतले पुग्दैन। मुटु स्वस्थ हुनका लागि स्याँ हुने खालकै कसरत गर्नुपर्छ, व्यायाम गर्नुपर्छ भन्ने हामीलाई थाहा हुन्छ, तर आज होस् अर्को दिन गरौँला भन्दै हामी अल्छी गरिरहेका हुन्छौँ। यसरी हामीले धेरै जसो दिनमा व्यायाम गर्दैनौँ। यो बानीले हामीलाई मुटु रोगको जोखिम पुर्याउन सक्छ। हरेक दिन फरक फरक समयमा गर्नुपर्ने खालको काम छ भने कुनै दिन बेलुका, कुनै दिन दिउँसो वा अनुकूल समयमा व्यायाम गर्ने गरी रुटिन बनाउनु आवश्यक छ। दिनमा आधा घण्टा कुनै न कुनै समय व्यायामका लागि छुट्याइयो भने त्यसले मुटु रोग लाग्नबाट बचाउँछ। त्यो गर्न नसक्नु हाम्रो ठूलो गल्ती हो। 2. अनियमित दैनिकी। मुटु स्वस्थ राख्नका लागि शारीरिक कसरतसँगै शरीरलाई आराम पनि चाहिन्छ। कतिजनाको दैनिकी कस्तो हुन्छ भने सुत्ने, उठ्ने, खाने कुनै कुराको पनि निश्चित हुँदैन। राति ढिलो सुत्ने, बिहान ढिलो उठ्ने गर्दा शारीरिक व्यायाम गर्ने समय हुँदैन। समयको व्यवस्थापन एकदमै महत्त्वपूर्ण छ। कुन बेला के गर्ने भनेर रुटिन अनुसार चल्नुपर्छ। हामीलाई दिनमा कम्तीमा 7 घण्टा आराम चाहिन्छ। सकेसम्म दिनमा 8 घण्टा नभई कम्तीमा 7 घण्टा सुत्नुपर्छ। समयमा सुत्ने र समयमा उठ्ने गर्नुपर्छ। 3. गलत खानपान। खानपानको कुरामा उच्च क्यालोरीयुक्त खाना, प्रशोधित खाना, ट्रान्स फ्याट, सेचुरेटेड फ्याट भएका खानेकुराहरू धेरै खाइरहेका छौँ हामीले। बजारमा तयारी खाना जति पनि छन् ती सबैमा ट्रान्स फ्याट, एनिमल फ्याट धेरै छ। यी खालका खानेकुरा बढी खाने गल्ती हामीले गरिरहेका छौँ। सकेसम्म जनावरको बोसो भएको खानेकुरा, चिलोमा तारेको, भुटेको खानेकुरा कम खाने गर्नुपर्छ। धुम्रपान, मद्यपान गर्नु हुँदैन। 4. तनाव व्यवस्थापन नगर्नु। तनावयुक्त जीवनशैली पनि मुटु रोगको मुख्य कारण हो। हामीले सकेसम्म तनावलाई कम गर्नुपर्छ। तनाव कम गर्छु भनेर मात्रै त हुँदैन। कहिलेकाहीँ परिस्थिति नै प्रतिकूल भइरहेको हुन्छ, तर कतिपय अवस्थामा हामीले उचित व्यवस्थापन नगर्दा पनि तनावपूर्ण वातावरण बनिरहेको हुन्छ। तनावको व्यवस्थापन पनि एक खालको जीवन जिउने कला हो। त्यसका लागि रमाइला कुराहरूमा भुल्ने, गीत सुन्ने, नाच्ने, मन परेका फिल्म हेर्ने गर्न सकिन्छ। फुर्सदको समयमा रमाइला ठाउँमा जाने, सातामा एकपटक कतै भ्रमण गर्ने हो कि हाइकिङ जाने हो कि त्यसमा ध्यान दिनुपर्छ। फुर्सद हुँदा मनपर्ने किताब पढ्ने, परिवार वा मनपर्ने मान्छेसँग समय बिताउने गर्नाले तनाव कम भएर जान्छ। यसबाट मुटु रोगको जोखिम कम हुन्छ। 5. अनावश्यक खाना। मोटोपना मुटु रोगको जोखिम बनिरहेको छ। सुन्दा अप्ठ्यारो लाग्ला, तर मोटो हुनुको मुख्य कारण भनेको बढी खाएर नै हो। अझ प्रष्ट भन्नुपर्दा चाहिने भन्दा बढी खाएर हो। मोटो हुँदै गएपछि पेटको आकार पनि बढ्दै जाने हुन्छ। त्यसो भएर मोटो मान्छेले कम खान्छु भन्दा पनि सकिरहेको हुँदैन, थोरै खाएर अगाउँदैन। बढी खाएपछि त्यसले मोटोपना बढाउँछ। मोटोपनाले अन्य धेरै रोगका साथै मुटु रोगको पनि जोखिम हुन्छ। मोटो भएपछि शारीरिक गतिविधिका लागि मान्छे झन् अल्छी बन्छ। कोलेस्टेरोल बढ्ने हुन्छ। यसले मुटु रोगको जोखिम बढ्छ।
छ एउटै कुरामा धेरै भुल्नु। सधैँभरि एउटै कुरा गरिरहँदा जीवनशैली निरस हुन सक्छ। त्यो हुनबाट बच्न फरक फरक गतिविधिमा संलग्न हुनुपर्छ। सामाजिक सञ्जालमा मात्रै धेरै भुलिरहने, भिडियो गेम वा कुनै कुरामा धेरै समय बिताउने जस्ता बानीले पनि एक खालको तनाव सिर्जना गर्न सक्छ। त्यस खालका गतिविधिलाई सीमित गर्नुपर्छ। यसबाट मुटु रोगको जोखिम कम हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत 6वटा गल्तीहरू जसले बढाउँछन् मुटु रोगको जोखिम। यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पल पलको न्यूज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।